भावी राष्ट्रपतिका लागि सत्ता गठबन्धन बाहिरका दलहरूसँग समेत छलफल गर्ने माओवादी केन्द्रको निर्णय। गठबन्धनभित्र सङ्कट आइसकेको एकीकृत समाजवादीको भनाई। गृहमन्त्री नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अल्टिमेटम सकिँदै उच्च स्तरीय संयन्त्रको बैठक भन्ने अन्यलमा। विकास निर्माणका लागि विनियोजित पुँजीगत खर्च हुन नसक्ने नियति अझै उस्तै। माघ महिनासम्म विकास बजेट 16% कट्न सकेन। सिक्किममा नेपाली भाषीहरूको आन्दोलन चर्किँदै जाँदा विपक्षी दलद्वारा 48 घण्टे हडताल आह्वान। र बलात्कारका आरोपी सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा फर्काएको विरोधमा काठमाडौँमा प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सत्तारूढ माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनका लागि सत्ता गठबन्धन बाहिरका दलहरूसँग समेत छलफल गर्ने रणनीति बनाएको छ। पूर्व सहमति अनुसार राष्ट्रपतिको दाबी सत्तारूढ प्रमुख दल एमाले गरिरहेका बेला माओवादीले राष्ट्रिय सहमति जुटाउन भन्दै काङ्ग्रेस सहित अन्य दलहरूसँग छलफल गर्ने भएको हो। स्थायी कमिटिको बैठकपछि माओवादी सचिव देवेन्द्र पौडेलले राष्ट्रपतिको विषयमा गठबन्धनमा राष्ट्रिय सहमति नजुटे विचार र दृष्टिकोण मिल्ने दलसँग सहकार्य गरेर अघि बढ्ने निर्णय भएको बताउनुभयो। 2 महिनाभित्रमा राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव जे हुने भइसक्छ र त्यस बेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक समाप्त। यो भन्ने भएको छैन। हामी सकेसम्म सबै पक्षसँग हामी ओपन छौँ, हामी खुल्ला छौँ, छलफल गर्छौँ। राष्ट्रपतिका लागि काङ्ग्रेस सहितका दलसँग संवाद गर्ने माओवादी केन्द्रको नीतिले सहयात्री एमालेलाई भने झस्काएको छ। गृहमन्त्रीको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि र राष्ट्रपतिमा गठबन्धनभित्र एकमत नहुँदा सत्ता गठबन्धनको निरन्तरतालाई लिएर प्रश्न उठेका छन्। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भन्नुभयो, अब कहिलेसम्म प्रचण्डलाई थेग्ने हो थाहा छैन। राष्ट्रपतिको चुनावसम्म थेग्ने स्थिति बन्ला, तर त्योभन्दा पहिले नै हामी देखिरहेका छौँ खटपट सुरु भइसकेका छ। यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो यसै भन्न सक्ने अवस्था छैन। हाम्रो ध्यान अरू कुरामा होइन, देश सही दिशामा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरामा छ। संविधानको पालन हुन्छ कि हुँदैन भन्ने कुरामा छ। अध्यक्ष नेपालले संसदभित्रैबाट गणतन्त्र विरुद्ध प्रहार हुन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, संसदको रोस्टरमा उभिएर संविधानको विरोध गरिएको छ, राजतन्त्रको वकालत गरिएको छ, हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्रमा परिणत गर्ने कुरा भनिएको छ भने संविधानको उल्लङ्घन गर्ने मान्छेहरू सरकारको जिम्मेवारीमा बसिरहेका छन् भने त्यसले के सन्देश दिन्छ? यसले सङ्कटको सन्देश दिन्छ। यता नेपाली कांग्रेसले बदलिदो राजनीतिक अवस्थालाई नजिकबाट निहालिरहेको बताएको छ। सिंहदरबारमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सो पार्टीका प्रमुख सचेतक रमेश लेखकले विकसित घटनाक्रमलाई आफूहरूले सूक्ष्म ढङ्गले हेरिरहेको बताउनुभयो। राजीनामाको कुरा अथवा गृहमन्त्री कसलाई बनाउने भन्ने बारेमा मात्रै होइन कि अहिले सरकारमै रहेका दलहरूका बीचमा सैद्धान्तिक वैचारिक विषयमा पनि व्यापक विवाद उत्पन्न भएको छ। संघीय संसदमा पनि त्यो विषय उठेको छ। गृह मन्त्रीको बारेको कुरा पनि आएको छ। यो सबै कुरालाई हामीले अत्यन्त सूक्ष्म ढङ्गले हेरिराखेका छौँ। यसैबीच सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको विषयमा उच्चस्तरीय राजनैतिक संयन्त्रको निर्णय नै अन्तिम हुने जनाएको छ। गृह मन्त्रालय नपाउँदा सरकारबाट बाहिरिने तयारी गरेको सो पार्टीले सहमतिका लागि 2 दिनको समय दिएको थियो। पार्टी प्रवक्ता मुकुल ढकालले संयन्त्रलाई दिएको समय सकिन लागे पनि अहिलेसम्म कुनै निर्णय नभएको बताउनुभयो। ढकालले रेडियो कान्तिपुरसँग कुरा गर्दै राजनैतिक संयन्त्रको बैठकपछि मात्र आफूहरूको धारणा बाहिर आउने बताउनुभयो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संयन्त्रको बैठक बोलाउने सहमति भए पनि बैठक भने टुङ्गो लाग्न सकेको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले विकास निर्माणका लागि छुट्याउने पुँजीगत खर्च सधैँ कछुवा गतिमा हुने गरेको छ। चालु आर्थिक वर्षको माघ तेस्रो सातासम्म आइपुग्दा पुँजीगत खर्च 16% सीमित छ। महालेखा नियन्त्रक कार्यालयको पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्षको माघसम्म कुनै पनि वर्ष विकास बजेट 16% कट्न सकेको देखिँदैन। विकास निर्माणमा सधैँ एकै नियति देखिँदा समेत सरकारवाला निकायहरू भने गम्भीर बन्न सकेका छैनन्।
सरकारले विकास खर्च तथा पुँजीगत खर्चमा प्रभावकारिता ल्याउने भनी प्रत्येक बजेट वक्तव्यमा उल्लेख गर्ने गरे पनि कार्यान्वयन फितलो छ। महालेखा नियन्त्रकको कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार माघ 20 गतेसम्म 16% मात्रै विकास खर्च भएको छ। सरकारले विकास निर्माणका लागि यो वर्ष 3 खर्ब 80 अर्ब रुपैयाँ बजेट विनियोजन गरे पनि अहिलेसम्ममा 16.38% अर्थात् 62 अर्ब 29 करोड रुपैयाँ मात्र खर्च गर्न सकेको छ। यो वर्ष चुनावका कारण खर्च गर्न नसकेको बहाना बनाए पनि पछिल्लो 5 वर्षको अवस्था पनि दयनीय नै छ। गत आर्थिक वर्ष 2078-79 का लागि पुँजीगत शीर्षकमा 3 खर्ब 74 अर्ब 26 करोड रुपैयाँ बजेट छुट्याइएकोमा 64% मात्र खर्च भएको थियो। त्यस्तै 2076 र 77 मा पनि कोभिड महामारीका कारण विकास खर्च शून्य प्राय थियो। प्राकृतिक विपद, राजनीतिक अस्थिरतासँगै संरचनागत सुधार हुन नसक्दा मुलुकको विकास सधैँ पछि पर्ने गरेको छ। विकासे मन्त्रालयमा विकास लक्ष्य प्राप्तिको रणनीतिक योजना नहुनु, पूर्वाधार विकासमा अन्तर मन्त्रालय समन्वय हुन नसक्दा पनि लक्ष्य प्राप्त हुन नसकेको बताउँछन् अर्थविद केशव आचार्य। सरकारको मन्त्रालय नेतृत्व लिने मानिसहरू, दलहरू, उनीहरू इमानदार भएनन् हैन। उनीहरूलाई मेरो मन्त्रालयमा मेरो मन्त्रालय अन्तर्गत के कार्यक्रम छ, पुँजीगत अन्तर्गत कार्यक्रम के छ, कसरी खर्च गर्ने भनेर उनीहरूले छलफल गर्ने भन्ने के पनि गरेन। र योजना आयोग जसले चाहिँ सरकारको बीचमा एउटा मन्त्रालय र अर्को मन्त्रालयको बीचमा संयोजन गर्छ हैन, फेसिलिटेट गर्छ, सहजीकरण गर्छ, एकदम कमजोर बनाइयो हैन। ऊ चाहिँ प्रभावकारी हुनै सकेन। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मासिक 10% का दरले पुँजीगत खर्च वृद्धि गर्ने बताए पनि त्यो भाषणमै सीमित बन्यो। खर्च गर्न नसकिने ढंगले बजेट अनुमान र विनियोजन गर्ने प्रवृत्ति बजेट प्रणालीकै पुरानो रोग हो। लक्ष्य अनुसार प्रगति गर्नुपर्ने बाध्यात्मक परिस्थिति बनाउन नसक्दा समस्त वित्तीय प्रणालीमा अनुशासनहीनताले जरो गाडेको बताउँछन् प्रतिनिधि सभाको अर्थ समितिका तत्कालीन सभापति कृष्ण दाहाल। हाम्रो चाहिँ प्लान मा काम गर्ने चलनै छैन। जम्मै आयोजनाहरू बनाउने अनि नियमावली बनाउने, प्रशासनिक झन्झटिलो बनाउँदै लिएर जाने र भुक्तानी प्रणाली पनि हाम्रो ठिक छैन। त्यो भुक्तानी प्रणाली चाहिँ नि बिल पेश भइसकेपछि एउटा इन्जिनियरले यति दिनभित्रमा चाहिँ नि एप्रुभ गरिसकेपछि त्यो चाहिँ भुक्तानी भएन भने कारबाही गर्ने हाम्रो चाहिँ नि प्रणाली पनि छैन। त्यसैले गर्दा यी धेरै विषयहरू छन् जसले गर्दा हाम्रो पुँजीगत खर्च वृद्धि नहुनुमा, पुँजीगत खर्च ठिक ढंगले नहुनुमा, एकैचोटि असारमा मात्रै पुँजीगत खर्चको भोलम चाहिँ वात्तै बढ्नुमा चाहिँ विभिन्न कारणहरू छन् जसलाई नसबारेसम्म नेपालको पुँजीगत खर्चमा वृद्धि गर्न गाह्रो। तीनै तहका सरकारका विकास कार्यक्रमले गति लिन नसक्दा पुँजीगत खर्च समयमै हुन नसकेको हो। खर्च क्षमता सुधार गर्न नसक्नु सबै मन्त्रालयको साझा समस्याका रूपमा देखा परेको छ। मन्त्रालयको क्षमता भन्दा बढी आयोजना हुँदा समस्या भएको भन्दै योजना अनुगमन र बजेटलाई सबलीकरण गर्नुपर्ने बताउँछन् अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख धनीराम शर्मा। मन्त्रालयहरूले आफ्नो चाहिँ वार्षिक कार्यक्रममा राखेका आयोजनाको संख्या हेर्नुभयो भने चाहिँ त्यो आयोजनाको संख्याहरू अनुसार आयोजना सञ्चालन गर्न उहाँहरूको मेन पावर रिसोर्स कुनै पनि हिसाबले त्यो चाहिँ उपयुक्त छैन, त्यो मिलेको छैन, म्याच भएको छैन। अब र फेरि के समस्या हुन्छ भन्दाखेरि कुनै आयोजना प्रवेश गर्यो भने त्यो आयोजनालाई त अब सम्पूर्ण नगरिकन बिचमा एक्जिट गर्न पनि मिल्दैन। अनि फेरि अर्को नयाँ आयोजना अर्को वर्ष थपिन्छ। हरेक वर्ष चाहिँ नयाँ आयोजना थपिने, पुरानो आयोजना अधुरो हुने या सम्पन्न नहुने, त्यो अवस्थाले गर्दाखेरि हामी आयोजनाको संख्याको पनि ठुलो चाहिँ एउटा भोल्युममा आयोजनाको संख्या हामीले विस्तार गरिरहेका छौँ। त्यसले पनि वास्तवमा हाम्रो क्षमता भन्दा बढी चाहिँ आयोजनाको संख्या हुनुले भन्ने कुराले पनि बजेट व्यवस्थापन समस्या चाहिँ भएको हो। मन्त्रालयहरूमा पनि परियोजना स्तरबाट पुँजीगत खर्च सुधार गर्ने प्रक्रियाको थालनी गर्नुपर्ने आवश्यक छ। पुँजीगत खर्च बढाउन बजेट बनाउने क्रममै सुधारको आवश्यक भएको अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख शर्माको तर्क छ। मेकानिजम नभएको होइन, त्यो मेकानिजम इफेक्टिभ छैन। त्यो मेकानिजमलाई चाहिँ अलिकति हामीले हेर्नुपर्ने देखिन्छ। अलिकति यो मोनिटरिङको पार्ट पनि हामी कहाँ कमजोर देखिन्छ। जस्तो अलिकति हामी कहाँ मेकानिजम त छ, तर अलिकति जस्तो अलि माथिल्लो निकायले राष्ट्रिय योजना आएको मेजर रोल हुन्छ मोनिटरिङमा, त्यो निकायले अन्तर निकाय समन्वयलाई अलिकति बलियो बनाइदियो। कुनै प्रब्लम देखिने बित्तिकै त्यसलाई चाहिँ तुरुन्तै एक्सनमा लगेर त्यसको सोल्युसन खोजिहाल्ने खालको चाहिँ अलिकति हामीले त्यो पनि प्रम्प्टली त्यसलाई प्रब्लम देखेको आयोजनालाई चाहिँ प्रम्प्टली एक्सन गर्ने खालको प्रणालीलाई पनि हामीले वास्तव व्यवहारमा चाहिँ अलिकति उतार्न सक्यौँ भने पनि अहिलेको पुँजीगत खर्चमा सुधार हुन सक्छ। मुलुकमा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना झन्डै 2 दर्जन हाराहारीमा छ। ती आयोजनाहरू समेत समयमै नबन्दा लागत व्यापक परिवर्तन हुने गरेको छ। अर्कोतर्फ विकास खर्च समयमै गर्न र सरकारी संरचनामा सुधारका लागि सरकारले नै गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अलपत्र छ। यस्तो अवस्थामा विकास निर्माण गरेर समृद्धि हासिल गर्ने सरकारी नारा भने कागजमै सीमित बनिरहेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित लुम्बिनीको सामर्थ्य नामक अर्थ सामाजिक कार्यक्रममा 4वटा सत्रमा राजनीतिक नेता, मन्त्री र विज्ञहरूले बहस गरेका छन्। कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिहोराले प्रदेशमा राजनीतिक स्थिरता भए मुलुकको अर्थतन्त्र सुध्रिने बताउनुभयो। तीव्र गतिमा विकास भइरहेको लुम्बिनी प्रदेशलाई केन्द्रीय सरकारका अन्तर सम्बन्धित निकायहरूको सहयोग, प्रदेश समेत राजनीतिक स्थिरता भइदिए मुलुकका अर्थतन्त्रमा थप योगदान गर्न सक्छ भन्ने मलाई लागेको छ। किनभने यस प्रदेशको नजिकै अर्थात् छिमेकी मुलुक भारतको उत्तर प्रदेश र बिहार जस्तो विशाल बजार छ। त्यसकारण यस प्रदेश थप गतिशील हुँदै मुलुककै समृद्धिको संवाहक बन्ने अवसर पनि छ। कार्यक्रमको पहिलो सत्र संघीयता संस्थागत गर्ने समयमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले अस्थिरताका कारण संघीयता कार्यान्वयन गर्न समस्या हुने गरेको बताउनुभयो। केन्द्र सरकारमा हुने सरकार विभाजनका कारण प्रदेशमा प्रभाव पर्ने गरेको गिरीको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीयता कसैलाई मन लागेर ल्याएको व्यवस्था नभएको बताउनुभयो। त्यस्तै संविधानको व्यवस्थालाई तिनै तहको सरकारले पालना गर्न सके मात्र संघीयता संस्थागत हुने गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष लक्ष्मी पाण्डेले बताउनुभयो। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका संसदीय दलका नेता दिल्ली चौधरीले लुम्बिनी प्रदेशमा हुने उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्न सके समग्र प्रदेशको अर्थतन्त्रमा सुधार आउने उल्लेख गर्नुभयो। त्यस्तै पालिका र पूर्वाधार शीर्षकको दोस्रो सत्रमा पूर्व मन्त्री एवं नेकपा एमालेका सचिव गोकर्ण विष्टले विकासका नयाँ मोडेल बनाउँदै क्षमता आङ्कलन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले तीनै तहको सरकारको आफ्नो जिम्मेवारी रहेकाले त्यसै अनुसार काम गर्नुपर्ने बताउनुभयो। बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले निर्माण व्यवसायीका कारण पूर्वाधार निर्माणमा ढिलाइ भइरहेको गुनासो गर्नुभयो। पाल्पाको बगनास काली गाउँपालिकाकी प्रमुख सरस्वती दर्लामीले संहिता लागू भएपछि स्थानीय तहमा सडक सञ्जाल विस्तारलाई महत्त्व दिनु स्वाभाविक भएको बताउनुभयो। अर्थतन्त्रको अवरोध नामक शीर्षकमा भएको सत्रमा आफ्नो धारणा राख्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जा र निक्षेपको ब्याजदर घट्दो क्रममा रहेको र केही महिनामै ग्राहकले त्यसको अनुभव गर्न पाउने बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले नेपालगञ्जको एयरपोर्टलाई हुम्ला र भैरवाको एयरपोर्टलाई मुस्ताङसँग जोड्न सके समग्र प्रदेशको धेरै सम्भावना रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले बैंकको ब्याजदरका कारण सानादेखि ठूला व्यवसायमा असर परेको बताउनुभयो। आईटी स्टिल स्ट्रक्चर सोल्युसनकी प्रबन्ध निर्देशक सोनाली गुरुङले बैंकको ब्याजदर 7 देखि 8% हुँदा लिएको ऋणको ब्याज 17% तिर्नु परेको भन्दै गुनासो गर्नुभयो। त्यस्तै पर्यटनको उडान शीर्षकको सत्रमा आफ्नो भनाइ राख्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कूटनीतिक पहल सुरु गरिएको जानकारी दिनुभयो। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कुनै पनि परियोजना सञ्चालन गर्दा अन्तर मन्त्रालय समन्वय नहुँदा अन्यल हुने गरेको बताउनुभयो। पर्यटन व्यवसायी रचना पन्तले पर्यटन उडानका लागि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन नसक्दा समस्या भएको भन्दै नारायणगढ बुटोल सडक विस्तार समयमै सम्पन्न गर्नुपर्ने बताउनुभयो। होटेल संघ नेपाल बर्दियाका अध्यक्ष मोहन चौधरीले पर्यटन र कृषिलाई देशको आधार स्तम्भ भनिए पनि नीतिगत कमजोरीले समस्या भएको टिप्पणी गर्नुभयो। एकीकृत समाजवादीले कांग्रेसभित्र संसदको ठूलो दल भएको घमण्ड र माओवादी केन्द्रमा सत्ता मोहका कारण नयाँ गठबन्धन निर्माण भएको निष्कर्ष निकालेको छ। 2 दिन चल्ने पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा नयाँ गठबन्धन बन्नुमा कांग्रेस र माओवादी केन्द्र जिम्मेवार भएको उल्लेख गर्नुभएको छ। 25 पृष्ठ लामो प्रतिवेदनमा अध्यक्ष नेपालले सत्ता स्वार्थका कारण विचार, सिद्धान्त र नीति त्याग्ने प्रवृत्ति राजनैतिक दलमा हावी हुँदा अहिलेको अवस्था सिर्जना भएको विश्लेषण गर्नुभएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर सरकारमा सहभागी हुन नखोजिएको र सहमतिको प्रयासलाई अघि बढाउन खोजिएको अर्थमा व्याख्या भएको बताउनु भएको छ। 5 दलबीच गठबन्धन भए पनि आफ्नो पार्टीलाई चौतर्फी घेराबन्दीमा पारिएकाले सोचे अनुसार नतिजा नआएको नेपालको भनाइ छ। यस्तै प्रतिवेदनमा अध्यक्ष नेपालले नेपाली कांग्रेस संविधान र लोकतन्त्रमा पूर्ण प्रतिबद्ध भए पनि एमाले संविधान र लोकतन्त्रमा प्रतिबद्ध नभएको र दक्षिणपन्थी अवसरवादीका रूपमा विकसित भएको आरोप लगाउनु भएको छ।
भारतीय नक्कली आधार कार्ड देखाएर अवैध रूपमा नेपाल प्रवेश गर्न लागेका 4 बंगलादेशी नागरिक पक्राउ परेका छन्। अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रममा नेपाल भारत सीमाको पानी ट्याङ्की नाकाबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मोहम्मद सोगाग मिया, कामरुल हुसेन, मोहम्मद मानिर हुसेन र सोफी उल अलाम छन्। सिमानामा तैनात भारतीय अर्धसैनिक बल एसएसबी को टोलीले उनीहरूलाई हिजो पक्राउ गरेको हो। बंगलादेशीलाई अवैध रूपमा नेपाल प्रवेश गराउन सहयोग गर्ने भारतको जलपाइगुडीका मोहम्मद हुसेन र कोचबिहारका मोहम्मद सिपानलाई समेत पक्राउ गरेको जानकारी एसएसपी स्रोतले दिएको छ। उनीहरूलाई खोरीबारी प्रहरीले सिलगुडी अदालतबाट म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान सुरु गरेको जनाएको छ। कोशी अस्पतालको आकस्मिक कक्षमा उपचारका लागि लगिएका जीवित शिशुलाई मृत घोषणा गरेको घटनामा चिकित्सकको टोलीको लापरवाही नरहेको छानबिन समितिले जनाएको छ। घटना छानबिन गर्न गठित समितिले अस्पताल प्रशासनलाई बुझाएको प्रतिवेदनमा उपचारमा रहेका चिकित्सकबाट कुनै त्रुटि नभएको जनाएको हो। श्वास प्रश्वासमा समस्या देखिएपछि 18 दिनकी शिशुलाई उपचारका लागि सो अस्पताल पुर्याइएपछि शिशुको सास रोकिएको र मुटुको धड्कन नचलेको भन्दै चिकित्सकले मृत घोषणा गरेका थिए। तर मृत घोषणा गरेपछि पनि शिशु जीवित रहेको पाइएपछि आक्रोशित आफन्तले अस्पतालका चिकित्सकमाथि कुटपिट गरेका थिए। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीमा दीपक परियारको नमस्कार। बैंक तथा वित्तीय संस्थाको धरपकड विरुद्ध पोखराका व्यवसायी संघर्षमा उत्रने भएका छन्। पोखरा उद्योग वाणिज्य संघको अगुवाईमा व्यवसायीले आन्दोलनको तयारी थालेका हुन्। संघले व्यवसायीको भेलाबाट संघर्ष समिति नै गठन गरेको छ। संघका अध्यक्ष पवन प्रजापतिको संयोजकत्वमा समिति निर्माण गरिएको हो। बैंकहरूले जुनै बेला पनि टेलिफोनबाट तनाव दिएको, घरमा परिवारका सदस्यकै अघि धम्क्याउने गरेको, पसलको पैसा नै बोकेर हिँड्ने गरेको भन्दै समिति बनाइएको प्रजापतिले बताउनुभयो। चीनले आफ्नो नागरिकका लागि सार्वजनिक गरेको गन्तव्य राष्ट्रको सूचीमा नेपाललाई पनि समावेश गर्न आग्रह गर्दै होटल संघ पोखरा नेपालले काठमाडौँ स्थित चिनिया दूतावासलाई आग्रह पत्र बुझाएको छ। संघका अध्यक्ष लक्ष्मण सुवेदीले नेपालका लागि चिनिया राजदूत छन सोङलाई लेखेको पत्रमा कोभिड-19 केही मत्थर हुँदै गर्दा चीनले गन्तव्य मुलुकको सूची सार्वजनिक गर्नुलाई सकारात्मक रूपमा लिएको उल्लेख गरिएको छ। सन् 2023 मा चिनिया पर्यटकलाई स्वागत गर्न नेपाली पर्यटक व्यवसायी तयार र आशावादी भएकै बेला चीनका तर्फबाट सार्वजनिक भएको 20 गन्तव्य मुलुकको सूचीमा नेपाल नपर्दा संघ निराश भएको जनाएको छ। कोभिडसँगै भ्रमण स्थगनको करिब 3 वर्षको अन्तरालपछि चीनले सार्वजनिक गरेको सूची अनुसारको व्यवस्था आगामी सोमबारबाट लागू हुँदैछ। पोखरा महानगरपालिकाले घण्टाघर, पुस्तकालय र आर्ट ग्यालरी सहितको पोखरा घर बनाउने योजना अघि बढाएको छ। पोखराको पृथ्वी चोकमा रहेको जग्गामा पोखरा घर बनाउने योजनाका साथ महानगरले पहिलेको अस्थायी ट्राफिक कार्यालय गोलघरको संरचनामा डोजर लगाएको छ। करिब 2 रोपनी क्षेत्रफल रहेको सो स्थानमा महानगरले पोखरा घर बनाउनको लागि चालु आर्थिक वर्षमा 2 करोड रुपैयाँ विनियोजन गरेको छ। महानगरले पोखरा घरमा पुस्तकालय, आर्ट ग्यालरी, सूचना केन्द्र आदि स्थापना गर्ने जनाएको छ। बहुतले पोखरा भवनको पहिलो तलामा पोखरा झल्किने गरेर यस क्षेत्रको सम्पूर्ण जानकारी दिने उद्देश्य सहित सूचना केन्द्र बन्ने महानगर प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार। कास्की डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले निकट भविष्यमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने बताउनु भएको छ। भैरहमा आयोजित लुम्बिनीको सामर्थ्य विषय कार्यक्रममा मुख्य वक्ताका रूपमा बोल्दै मन्त्री पौडेलले गौतम बुद्ध विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी भइरहेको बताउनु भएको हो। पछिल्ला दिनमा विमानस्थलबारे नकारात्मक टीका टिप्पणी हुने गरेको भन्दै उहाँले विमानस्थल सञ्चालनमा कसैले अवरोध गर्न नसक्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले विमानस्थलका लागि सबैभन्दा चुनौती जग्गा प्राप्ति भए पनि त्यसलाई पूरा गर्दै अब क्षमता विस्तारमा केन्द्रित भएको उल्लेख गर्नुभयो। अहिलेको विमानस्थललाई प्रभावकारी ढङ्गले सञ्चालन गर्दै यसलाई चाहिँ पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल, अत्याधुनिक सुविधा सहितको अन्तर्राष्ट्रिय विमानस्थलमा यसलाई स्तरोन्नति गर्न सक्छौँ र अन्तर्राष्ट्रिय विमानस्थल फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट निर्माणको सन्दर्भमा सर्वाधिक चुनौतीको विषय ल्यान्ड एक्विजिसनको विषय हो। त्यो ल्यान्ड एक्विजिसनको विषय हामीले पूरा गरेका छौँ र अब हामी क्रमशः स्रोतको प्रबन्ध गर्दै अगाडि जान सक्छौँ। हाम्रो आवश्यकताहरूको आधारमा निर्माणका कामहरू अगाडि लिएर जान सक्छौँ। यस हिसाबले यो विमानस्थल निर्माण भएको छ। उहाँले लुम्बिनीको समग्र विकासका लागि सकारात्मक सहयोग गर्न आग्रह समेत गर्नुभयो। लुम्बिनीको विकाससँगै व्यापक रूपमा प्रचार प्रसार गरेर विश्वभर फैलाउनु पर्ने उहाँको भनाइ थियो।
चिया क्षेत्रका लागि मलको कोटा निर्धारण गर्न झापाका चिया कृषकले माग गरेका छन्। उनीहरूले प्रदेश 1 सरकार र केन्द्र सरकारको ध्यानाकर्षण गराउँदै चिया क्षेत्रलाई आवश्यक पर्ने मल वितरणको व्यवस्था मिलाउन आग्रह गरेका हुन्। सरकारले चिया किसानका लागि 2 वर्षदेखि मल वितरणमा रोक लगाएको भन्दै कृषकले आपत्ति जनाएका छन्। चिया उत्पादक संघका महासचिव शिवकुमार गुप्ताले साना किसानका लागि सहकारी मार्फत तथा ठूला चिया कम्पनीका लागि केन्द्र वा प्रदेश मार्फत कोटा निर्धारण गरेर चिया क्षेत्रलाई मल उपलब्ध गराउन माग गर्नुभयो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार जिल्लामा 10,500 हेक्टर क्षेत्रफलमा चिया खेती हुँदै आएको छ। सिक्किमको अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिक्किमको विपक्षी दल सिक्किम डेमोक्रेट फ्रन्टले 48 घण्टे हडताल आह्वान गरेको छ। सिक्किमका नेपाली भाषीलाई भारतको सर्वोच्च अदालतले विदेशी भनी टिप्पणी गरेको विरोधमा सिङ्गो सिक्किम आन्दोलित भइरहेका बेला सो पार्टीले आजबाट 48 घण्टे हडताल आह्वान गरेको हो। हडतालमा निवर्तमान मुख्यमन्त्री पवन चामलिङ निकट नेता कार्यकर्तादेखि सर्वसाधारणको समर्थन देखिएको छ। चामलिङ आफै धरनामा सहभागी बनेका छन्। कार्यकर्तालाई सम्बोधन गर्दै चामलिङले बन्दलाई समर्थन नगर्नेहरू सिक्किम र नेपाली भाषीको विरोधी भएको बताउनुभयो। चामलिङले नेपालीहरूलाई विदेशीको लालसाना लाग्ने अवस्थाको सिर्जना गर्न सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा र मुख्यमन्त्री प्रेमसिंह गोले जिम्मेवार रहेको आरोप समेत लगाउनु भएको छ। अमेरिकी आकाशमा चिनिया बेलुन देखिएपछि विश्वका 2 शक्ति राष्ट्रबीच खटपट सुरु भएको छ। अमेरिकी विदेश मन्त्रीले चीन भ्रमण गर्ने अघिल्लो दिन आफ्नो आकाशमा चिनिया बेलुन देखिएपछि शङ्कास्पद कार्य गर्न खोजेको टिप्पणी पेन्टागनले गरेको छ। चीनले शङ्कास्पद गतिविधि गरेको आरोप लगाउँदै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको चीन भ्रमण समेत रद्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ताले चिनिया स्पाई बेलुन दिशा बदलेर मध्य अमेरिकाको आकाशमा देखिएको भन्दै गोप्य सूचनाका लागि त्यसलाई प्रयोग गरिएको आशंका गरेका छन्। यता चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भने घटनाबारे तथ्य सङ्कलन भइरहेको बताउँदै चीन अन्य देशको सम्प्रभुताको उल्लङ्घन गर्ने उद्देश्यमा नभएको दाबी गरेका छन्। अब खेल प्रसङ्ग। नाबालिग बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा गरी राष्ट्रिय टोलीमा समावेश गर्ने नेपाल क्रिकेट संघ क्यानको कदम विरुद्ध काठमाडौँमा प्रदर्शन गरिएको छ। सामाजिक सञ्जाल मार्फत जोडिएर माइतीघर मण्डलामा भेला भएका युवाहरूले क्यानको विरोधमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लामिछानेलाई राष्ट्रिय क्रिकेट टिममा ल्याउने क्यानको कदम र अध्यक्ष चतुरबहादुर चन्द विरुद्ध विभिन्न नाराका प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। नाबालिग बलात्कारको आरोप लाग्ने बित्तिकै लामिछानेलाई निलम्बन गरेको क्यानले गत बुधबारको बोर्ड बैठकले फेरि निलम्बन फुकुवा गरेको हो। क्यानले लामिछानेलाई समेट्दै लिग डिभिजन 2 अन्तर्गत नेपालमा हुने नामिबिया र स्कटल्यान्डसँगको खेलका लागि 20 जनालाई क्याम्पमा बोलाएको थियो। क्रिकेटर लामिछाने हिजोबाट बन्द प्रशिक्षणमा सहभागी भएका छन्। जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा लामिछाने दोषी देखिएको भन्दै गत कार्तिक 18 मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। पाटन उच्च अदालतले गत पुस 28 मा लामिछानेलाई 20 लाख रुपियाँ धरोटीमा छाडेको थियो। विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै नेपाल एपीएफ क्लबले 6औं केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। एपीएफले पुलिसलाई 3-0 सोझो सेटमा पराजित गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवडा हलमा आज भएको दोस्रो खेलमा एपीएफले पहिलो सेट 25-20 ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो र तेस्रो सेटमा एपीएफले समान 25-21 र 25-21 को जित निकाल्न सफल भयो। जितसँगै एपीएफले 3 अङ्क जोडेको छ। पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगितामा भोलि एपीएफ र आर्मी तथा दोस्रो खेलमा न्यू डायमन्ड र पुलिस बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। जाँदा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपतिका लागि सत्ता गठबन्धन बाहिरका दलहरूसँग समेत छलफल गर्ने माओवादी केन्द्रको निर्णय। गठबन्धनभित्र सङ्कट आइसकेको एकीकृत समाजवादीको भनाई। गृहमन्त्री नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अल्टिमेटम सकिँदै उच्च स्तरीय संयन्त्रको बैठक भन्ने अन्यलमा। विकास निर्माणका लागि विनियोजित पुँजीगत खर्च हुन नसक्ने नियति अझै उस्तै। माघ महिनासम्म विकास बजेट 16% कट्न सकेन। सिक्किममा नेपाली भाषीहरूको आन्दोलन चर्किँदै जाँदा विपक्षी दलद्वारा 48 घण्टे हडताल आह्वान। र बलात्कारका आरोपित सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा फर्काएको विरोधमा काठमाडौँमा प्रदर्शन। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।